भाषालाई वास्तविकतामा बदल्न विकसित र विकासशील समाजलाई मध्यनजर गर्दै हामीले समय सापेक्ष ऐन नियम कानुनहरू बनाउनु छ आम नेपालीको त्याग र बलिदानबाट हामीले सबैभन्दा उच्चतम राजनीतिक व्यवस्थाको रूपमा लोकतान्त्रिक व्यवस्था हासिल गरिसकेका छौँ तर यो बामे सर्दै गरेको लोकतन्त्रलाई स्थापित गर्नुपर्ने जिम्मेवारी पनि तपाईँ हाम्रो काँधमा छ हामी सबैलाई थाहा छ देश अहिले गम्भीर आर्थिक सङ्कटमा छ लगभग 42% हिस्सा ओगट्ने युवा पुस्ताबाट लिन सकिने यथेष्ट जनसङ्ख्यिक लाभको बावजुद पनि देश अहिले गम्भीर आर्थिक सङ्कटमा परेको छ जता हेर्यो भ्रष्टाचारका कुराहरू मात्रै सुन्छौँ र देख्छौँ भ्रष्टाचार पैसाको भ्रष्टाचार पदको भ्रष्टाचार सभामुख महोदय भ्रष्टाचार भनेको पद र पैसाको मात्रै हुँदैन देशभित्र भएका अनगिन्ती सम्भावनाहरूको खोजी नगरिनु पनि भ्रष्टाचार हो त्यसैले हामीले सम्भावनाहरूको यथेष्ट खोजी गर्नुपर्नेछ यही सम्भावनाहरूको यथेष्ट खोजी नभएको कारण मासिक 20,000 रुपियाँ कमाउन पनि आज युवाहरू विदेश पलायन भएका छन् सग्लो शरीर लिएर गएका हाम्रा सक्षम युवाहरू कति बाकसमा फर्किएका छन् कति बन्धक बनिएका छन् कति पिटिएका छन् कति लुटिएका छन् यो समग्र देशप्रतिको अन्याय हो वार्षिक करिब 5 खर्बको रेमिटान्स भित्र्याउँदा समेत आम नेपालीको जीवनमा केही मात्रामा भौतिक सुखशैल बाहेक तात्विक परिवर्तन भएको तपाईँ हामीले खासै देख्न सकिरहेका छैनौँ राजनैतिक हिसाबले लोकतन्त्र हासिल गरे पनि हामीले नेपाली समाजमा न्याय स्वतन्त्रता र मामिलाका बारेमा अड्काउने सड्काउने होइन मिलेर गर्नुपर्ने आवश्यकता पनि छ हामी जुटेर अगाडि बढ्नुपर्ने आवश्यकता पनि छ विकासका कामहरू अब कसरी चुस्त र दुरुस्त बनाउने भन्नेतर्फ अब हाम्रो बहस सोझिन आवश्यकता छ प्रशासनलाई कसरी चुस्त र दुरुस्त बनाउने प्रभावकारी बनाउने भन्ने विषयतर्फ हाम्रा बहसहरू सोझिन आवश्यक छ यो बदलिदो समयमा बदलिदो शैली अपनाउन सकेनौँ भनेदेखि नयाँ विकास गर्न सक्दैनौँ पुरानै चिन्तनबाट त नयाँ विकास कसरी सम्भव होला र खै त्यसैले हामीले नयाँ चिन्तन गर्न आवश्यकता छ लोकतन्त्रको प्रवर्तन गर्दै संसदीय परम्पराको मर्यादाभित्र रहेर हामीले मिलेर काम गर्नु छ प्रविधि मात्रै होइन अब प्रवृत्ति पनि बदल्नुपर्छ सधैँ इतिहासमा मात्रै हामीले गर्व गरिरह्यौँ इतिहास भनेको गर्व गर्ने चिज पढ्ने चिज मात्रै होइन महोदय हामीले इतिहास भनेको लेख्ने पनि चिज हो र अब यो इतिहास लेख्नुपर्ने समयमा हामी आइसकेका छौँ यो इतिहास लेख्ने अवसर जो कोहीलाई प्राप्त हुँदैन तर आज हामीलाई प्राप्त हुँदै गर्दा इतिहास लेख्न सकेनौँ भनेदेखि इतिहासमा हामीलाई धिक्कार्ने छन् हाम्रा भावी पुस्ताहरूले त्यसैले यो प्राप्त भएको अवसरलाई तपाईँ हामीले अवसरको रूपमा लिएर अगाडि बढाउनु पर्नेछ सभामुख महोदय सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको अर्थ राजनीति विकास सामाजिक सांस्कृतिक रूपान्तरण र विश्व सम्बन्धको नयाँ आधारशिला खडा गर्न नवीन सोच परिष्कृत विश्वदृष्टि र उच्च नैतिक बलसहितको नयाँ नेतृत्व लिएर राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि बढेको छ यो सदनलाई पक्ष र प्रतिपक्षको चिन्तनमुखी थलो बनाउनु पर्ने कुरामा हाम्रो जोड रहेको छ भर्खरै बामे सर्दै गरेको लोकतन्त्रलाई बलियो बनाउनको लागि पक्ष र प्रतिपक्षमा छलफल गर्नै पर्ने हुन्छ त्यो हामी कसैलाई नहोच्याइकन र नरिज्याइकन गर्नुपर्छ त्यो हामी गर्न सक्छौँ शक्ति सङ्घर्षको भुलभुलैया र लोकरिज्याइबाट अलिकति माथि उठेर संविधानवादको भावनालाई आत्मसात गर्दै साँचो अर्थमा सामाजिक न्यायका लागि आवाज उठाउने हो कि त्यही लोकरिज्याइ र शक्ति सङ्घर्षको भुलभुलैयामा रमाउने हो त्यो तपाईँ हाम्रो हातमा छ यो गरिमामय सदन न्याय समानता र स्वतन्त्रताको पक्षमा उकालत गर्ने थलो हो हाम्रो सभ्य र समुन्नत छलफलले लोकतन्त्र बलियो हुन्छ नागरिक बलियो हुन्छ यहाँको छलफलले हामीमाथि विश्वास गर्ने जनताहरूलाई विश्वास दिलाउनु छ कि जनताहरू मतदाता मात्रै होइनन् जनताहरू केवल एक भोट मात्रै होइनन् बरु नागरिक हुन् उहाँहरूको नागरिक हुनुको परिचय तब मात्र हामी दिन सक्छौँ जब हामीले उहाँहरूको आफ्नो अमूल्य मत मार्फत निर्वाचित गरेर पठाउनुभएका हामीहरू उहाँहरूका समस्या र सपनाका बारेमा घनीभूत छलफल गर्छ कि माननीय सांसद इन्दिरा राणालाई आज उपसभामुख पदको लागि प्रस्ताव गर्दै
यहाँहरू समक्ष भोटको अपील पनि गर्न चाहन्छु। आज हुन गइरहेको संघीय संसदको उपसभामुख पदको निर्वाचन खास महत्वपूर्ण छ। संविधानको रक्षा, लोकतन्त्रको पैरवी र सकारात्मक संसदीय अभ्यासका लागि सांसदको महत्वपूर्ण भूमिका हुन्छ र यस महत्वपूर्ण पदमा माननीय इन्दिरा राणालाई मतदान गरौँ भन्ने प्रस्ताव लिएर आएको छु। माननीय इन्दिरा राणा यो संसदको एउटा नयाँ अनुहार हुन सक्छ। नयाँ पार्टीको सदस्यको रूपमा यहाँ आइरहँदा यहाँहरू धेरैलाई नयाँ अनुहार पनि लाग्न सक्छ। माननीय इन्दिरा राणा समाज रूपान्तरणको अथक प्रयासपछि निखारिएर राजनीतिमा आउनुभएको व्यक्तित्व हो। उहाँले लामो समयदेखि कारागारमा हुने बाबुआमाका बालबच्चाको पालन पोषण र शिक्षा दीक्षामा आफ्नो जीवन समर्पित गर्नुभएको छ। जुन बच्चा आफ्ना बुवा आमाको कसुरको भागीदार हुन पुगेका थिए र जसको भविष्य अन्धकार थियो, जसले जेलका भित्ता बाहिरको संसार देख्न सकेका थिएनन्, तिनलाई संसार देखाउने व्यक्ति माननीय इन्दिरा राणा पनि हुनुहुन्छ। उहाँको अथक प्रयासबाट यो सम्भव भएको छ, हामीले देखेका छौँ। तपाईँ हामीमध्ये धेरैजना समस्या मात्रै औँल्याएर बस्छौँ, यो भएन त्यो भएन, यहाँ समस्या छ त्यहाँ समस्या छ, तर माननीय इन्दिरा राणा यस्तो व्यक्ति हुनुहुन्छ जसले समस्या औँल्याएर मात्रै बस्नु भएन, बरु समाधान पनि खोज्नको निम्ति, प्रयास गर्नको निम्ति उहाँ सडकमा आउनुभयो र सडकबाट आफ्ना आवाजहरू सदैव बुलन्द पारिरहनु भयो। अन्धकारमा जीवन बिताइरहेका कैयौँ नेपाली बालबच्चालाई नयाँ जीवन र नयाँ भविष्य दिएर नेपालको भविष्य नै उज्जवल बनाउनु हुने माननीय इन्दिरा राणा यस गरिमामय सदनको उपसभामुखको कुर्सीमा बस्नु भनेको उहाँको योग्यताको मात्रै कदर भएको होइन, बरु सम्मानित उपसभामुख पद पनि शोभामान हुनु हो। लोकतन्त्र र संविधानको सर्वोच्चताबारे उहाँका विचारहरू स्पष्ट छन्। यस सदनको गरिमा र पदको जिम्मेवारीलाई उहाँले अत्यन्त कुशलतापूर्वक निभाउन सक्नुहुन्छ भन्ने कुरामा म विश्वास राख्छु र राष्ट्रिय स्वतन्त्र पार्टी विश्वास राख्दछ। उहाँले आफ्नो जीवन नै बालबालिकाका रक्षाका लागि र नेपालका रक्षाका लागि समर्पित गर्नुभएको छ। उपसभामुखका लागि हुँदै गरेको निर्वाचनमा आफ्नो अमूल्य मत, संविधानको रक्षा र लोकतन्त्रको पैरवीको पक्षमा माननीय